सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिष्टहरूमा लोभ भ्रष्टाचारको प्रवृत्ति देखिन थालेको बताउनु भएको छ। भक्तपुरमा नारायण गोपाल जोशी स्मृति प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि आदर्शबाट विचलित हुन थालेको विश्वमा प्रशस्तै उदाहरण रहेको बताउनु भयो। नेपालमा पनि राम्रो सङ्केत नदेखिएको उहाँको भनाइ थियो। कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद प्रतिष्ठा लोभ लालच अनि विभिन्न खालका विसङ्गति विकृति भ्रष्टाचार जन्य क्रियाकलापहरू देखिन जाने। अध्यक्ष दाहालले सोभियत सङ्घ र पूर्वी युरोपमा कम्युनिष्ट सत्ताको पतन उल्लेख गर्दै नेपालमा पनि त्यसको सङ्केत देखिन थालेको बताउनु भएको हो। पूर्व सञ्चार तथा प्रविधि मन्त्री गोकुल बास्कोटाको कमिसन मागेको अडियो सार्वजनिक भएको भोलिपल्ट अध्यक्ष दाहालको यस्तो प्रतिक्रिया आएको हो। बास्कोटाले हिजो नै पदबाट राजीनामा दिइसक्नु भएको छ।